नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपाका दुवै खेपा एकअर्का विरुद्धका आरोप तल्लो तहमा पुर्याउन व्यस्त। दाहाल पक्षले दस्तावेज छापेर कार्यकर्तालाई बाँडेपछि ओली पक्ष प्रतिवादमा उत्रियो। कोरोना संक्रमणबाट थप 28 जनाको मृत्यु, 1950 बिरामी थपिए। काठमाडौँ उपत्यकाका 800 भन्दा बढी। शेयर परिसूचक आज पनि उच्च अङ्कले बढ्यो। झन्डै 7 अर्बको कारोबार। महामारीका बीच रेमिटेन्स प्रवाह उत्साहजनक। अमेरिकामा औपचारिक रूपमा सत्ता हस्तान्तरणको प्रक्रिया सुरु। व्हाइट हाउसले इमानदारीपूर्वक सहयोग गरिरहेको नवनिर्वाचित राष्ट्रपति बाइडेनको भनाई। र च्याम्पियन्स लिगमा आज समूह चरणका 8 खेल। जित हात पारे बायर्न म्युनिक, लिभरपुल र म्यान्चेस्टर सिटी नकआउट चरणमा जाने। सत्तारूढ दल नेकपा सचिवालयको पूर्व निर्धारित बैठक नजिकिँदै जाँदा नेतृत्वको झगडा पार्टीका तल्लो तहसम्म झाँगिँदै गएको छ। दुवै खेमा एक अर्का विरुद्धका आरोप तल्लो तहसम्म पुर्याउन व्यस्त देखिएका छन्। अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठकमा पेश गरेको विवादित प्रस्ताव छापेर जिल्ला स्तरसम्मै वितरण गरिएपछि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली पक्ष त्यसको प्रतिवादमा उत्रिएको छ। काठमाडौँ स्थित मदन भण्डारी कलेजमा आज अनेरासो ब्यूका अध्यक्ष ऐन महर सहित ओली पक्षधर युवा विद्यार्थी नेताहरूको भेलाले दाहालको दस्तावेज पार्टी संरचनामा वितरण गरेर पार्टीलाई विभाजनतिर धकेलेको निष्कर्ष निकालेको छ। अध्यक्ष ओलीको सहमति बिनै प्रतिवेदन पेश गर्नु र त्यसमा छलफल एवं वैधानिक निरूपण नहुँदै वितरण गर्नु गलत भएको ठहर भेलाले गरेको छलफलमा सहभागी पूर्व उपाध्यक्ष रश्मि आचार्यले जानकारी दिए। भेलाले दाहालद्वारा वितरित प्रतिवेदन रोक्न मातहतका नेता कार्यकर्ता परिचालन गर्ने सम्मको निर्णय गरेको छ। ओली पक्षका विद्यार्थी नेताहरूले दुवै अध्यक्षलाई भेटेर एकताको लागि पहल गर्ने र एउटै प्रतिवेदन बनाउन दबाब दिने निर्णय समेत गरेको अखिलका पूर्व सचिव आरसी लामिछानेले जानकारी दिए। भेलामा केही पूर्व माओवादी समूहका नेता समेत सहभागी थिए। पार्टीभित्र अध्यक्षद्वय बीचको विवाद उत्कर्षमा पुगेपछि नेकपामा पछिल्लो समय दुवै पक्षले आफ्नो समूहको भेला र छलफललाई तीव्रता बनाएका छन्। सत्तारूढ नेकपाका दुई अध्यक्ष एकले अर्कालाई विस्थापित गर्ने तहसम्म रणनीतिमा सक्रिय भएका बेला दोस्रो पुस्ताका केही नेताले समझदारीमा ल्याउने पहल पनि गरिरहेका छन्। उनीहरूले पार्टी विभाजन रोक्न र विवाद साम्य पार्न नेतृत्वलाई भेटेरै अनुरोध गर्नेदेखि विभिन्न तहका छलफललाई तीव्रता दिएका छन्। तर ती नेता पार्टीलाई फुटबाट जोगाउन सकिनेमा ढुक्क भने देखिँदैनन्। नेकपा स्थायी समिति सदस्य हरिबोल गजुरेल र टोपबहादुर रायमाझीले सोमबार अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर पार्टीभित्रको विवाद समाधान गर्न र विभाजन हुनबाट जोगाउन आग्रह गरे। जवाफमा दाहालले आफ्नो र प्रधानमन्त्री केपी शर्मा ओलीले पेश गर्ने प्रस्तावमाथि छलफल गरेर अघि बढ्दा नै राम्रो हुने भन्दै पार्टी फुटको अवस्थामा नपुग्ने बताए। पूर्व माओवादी पृष्ठभूमिका ती नेताहरूले यसअघि प्रधानमन्त्री ओलीसँग पनि छलफल गरेका थिए। यस्तै जनार्दन शर्मा र देवेन्द्र पौडेल लगायतका नेताहरू पनि विवाद मिलाउन लागि परेका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल निकट मानिने स्थायी समिति सदस्य द्वय घनश्याम भुसाल र योगेश भट्टराईले पनि सहमतिका लागि निरन्तर दबाव दिइरहेका छन्। अर्कोतिर ओली निकट मानिने महासचिव विष्णु पौडेल र नेता सुभाष नेवाङले पनि दाहालसँग निरन्तर भेटेर छलफल गरिरहेका छन्। विवाद मिलाउन भन्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले त काठमाडौँमै बसेर दुवै अध्यक्षको सहमतिमा संयुक्त प्रस्ताव तयार पार्ने प्रयासमा छन्। नेमाङ र पोखरेल प्रति दाहाल खेमा पनि केही लचक देखिएको छलफलमा सहभागी नेताहरूको भनाइ छ। दुवै पक्षका दोस्रो पुस्ताका नेताहरू बीच पनि समाधानको साझा सूत्र खोज्ने प्रयास भइरहेको छ। स्थिति गम्भीरै छ, सामान्य अवस्था छैन। अब किन हामी त 3 चोटि भइसक्यो पार्टी फुटको नजिक पुगेको, तेस्रो चोटि हो यो। तेस्रो चोटि निकै खतरापूर्ण हुन्छ भनेर हामी गम्भीर रूपले लागिरहेका छौँ। अब द्वितीय अध्यक्षलाई भेटेर कुराकानी गरिरहेका छौँ। अरू साथीहरूसँग पनि अब छलफल गरिरहेका छौँ। माधव नेपाल झलनाजीहरूसँग भेटिरहेका छौँ हामीले। तर पनि मलाई किन अझै कुनै निष्कर्षमा त्यो पार्टी पुगिसकेको देखिँदैन। अझै पनि फुटकै दिशातिर नै छ। यस अघि पनि
विवाद उत्कर्षमा पुगेका बेला नेता घनश्याम भुसालको अगुवाईमा दुवै खेमाका युवा नेताहरूको भेलाले सहमतिका लागि दबाब दिएको थियो। त्यतिखेर दुवै अध्यक्षले शक्ति बन्डा गर्ने सहमतिमा गएर सङ्घर्षलाई विराम दिएका थिए। तर यसपालि दाहालले ओली विरुद्ध सचिवालयमा लिखित रूपमै गम्भीर आरोपहरू दर्ज गरेको र त्यसको प्रतिवादमा ओलीले पनि प्रत्यारोपको दस्तावेज ल्याउने चेतावनी दिएका छन्। त्यसयता दुवै अध्यक्ष बीच संवाद शून्य छ। गुटका बेला तल्लो तहसम्म तीव्र पारेका छन्। यस्तो अवस्थामा दोस्रो पुस्ताको प्रयासले सार्थक परिणाम दिनेमा आशावादी हुने ठाउँ भने देखिएको छैन। उनीहरूले भन्न सक्नु पर्ने हो कि तपाईहरू यो यतिखेर केन्द्र समिति डाकेर आफ्ना कुराहरू सोल्भ गर्नुहुन्न भन्ने कि तपाईहरू नेतृत्व गर्न योग्य हुनुहुन्न र त्यो पार्टीको समस्या समाधान हुनको लागि जानुपर्ने या त संसदीय दलमा हो या त केन्द्रीय समितिमा हो। त्यहाँ जानको लागि नेतृत्वलाई बाध्य पार्नुपर्ने त्यो दोस्रो तहका नेताहरूले हो। त्यो नगरेसम्म यो टालटुले प्रकारको सहमतिले जतिसुकै सहमति गरे तापनि फेरि यो समस्या बल्झिरहन्छ। नेतृत्वले यसलाई चाहिँ धोती लगाउने खालको काम भइरहन्छ। त त्यस्तो खालको सहमतिको कुनै तात्पर्य छ जस्तो मलाई लाग्दैन। नेकपाको विवाद विधि र पद्धति भन्दा नेतृत्वको व्यक्तिगत झगडामा केन्द्रित छ। दोस्रो तहका नेतामा पनि गुटगत हित भन्दा फरक सुझाव दिए आफै किनारामा परिने डर छ। त्यसैले एकाध नेताका महत्वाकांक्षा व्यवस्थापनमै केन्द्रित नभई वैकल्पिक धारबाट हस्तक्षेपकारी भूमिका खेल्न सके मात्र दोस्रो पुस्ताको प्रयास सार्थक बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले कानुन विपरीत प्रमाणपत्र र डिप्लोमा तहको नर्सिङ, एचए लगायतका स्वास्थ्य शिक्षाका कार्यक्रम सञ्चालनका लागि सम्बन्धन दिएको खुलेको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले चिकित्सा शिक्षा ऐन उल्लङ्घन गरी नर्सिङ परिषदलाई समेत छलेर यो निर्णय गरेका हुन्। परिषदका अध्यक्ष समेत रहेका मन्त्री पोखरेलले अपारदर्शी तवरले पूर्वाधार नै नभएका संस्थालाई समेत सम्बन्धन दिएको पाइएको छ। स्वास्थ्य शिक्षा अन्तर्गत नर्सिङ, एचए, फार्मेसी, सामान्य चिकित्सा, ल्याब टेक्नोलोजी, डेन्टल लगायत प्रमाणपत्र तहका कार्यक्रम सञ्चालनका लागि सम्बन्धन दिने अधिकार चिकित्सा शिक्षा आयोगको हो। तर शिक्षा मन्त्री अध्यक्ष रहेको सिटिभिटीले अघिल्लो साता कानुन मिचेर पूर्वाधार नै नभएका 12वटा संस्थालाई प्रमाणपत्र तहका स्वास्थ्य शिक्षाका कार्यक्रम सञ्चालनका लागि सम्बन्धन दिएको छ। नर्सिङ कलेज सञ्चालनका लागि 100 शैय्याको आफ्नै अस्पताल हुनुपर्ने नर्सिङ परिषदको अनुमति लगायतका मापदण्डको ख्यालै गरिएको छैन। कुनै पनि पूर्वाधार नभएका र अनुगमन पनि नगरेका संस्थाको थारो निवेदनका भरमा सम्बन्धन बाँडिएको हो। सिटिभिटीले प्रत्येक संस्थालाई नर्सिङ लगायत 6 देखि 7 वटासम्म शैक्षिक कार्यक्रम सञ्चालनको सम्बन्धन दिएको छ। नर्सिङ छ, अनि एचए सामान्य चिकित्सा, मेडिकल ल्याब टेक्नोलोजी, डेन्टल साइन्स, रेडियो डायग्नोस्टिक र अप्थाल्मिक साइन्स त्यहाँको स्थानीय हस्पिटलसँग साझेदारीमा सञ्चालन गर्छौँ भनेर हामी कहाँ अनुरोध आएपछि हामीले त्यसलाई स्वीकृति दिएको। अब त्यसको सही बेड छ कि छैन अथवा के छ स्थिति त्यो चाहिँ अब पछि पूर्वाधार हेरेर अनि त्यसको बारेमा निर्णय हुन्छ। सिटिभिटीले स्वास्थ्य शिक्षाका कार्यक्रम मात्र होइन, डिप्लोमा तहका इन्जिनियरिङ, आयुर्वेद, कृषि लगायतका दर्जनभन्दा बढी शैक्षिक संस्थालाई पनि सम्बन्धन बाँडेको छ। शिक्षा मन्त्री नै सह अध्यक्ष रहेको चिकित्सा शिक्षा आयोगको अधिकार क्षेत्र र ऐनका प्रावधान मिचेर स्वास्थ्य शिक्षाका कार्यक्रम सञ्चालनका लागि अनुमति दिएकोमा आयोगले गम्भीर आपत्ति प्रकट गरेको छ। कानुनको थारो उल्लङ्घन गरी दिइएको सम्बन्धन तत्काल रोक्न आयोगले निर्देशन नै दिएको छ। यही शैक्षिक सत्रबाट पठन पाठन गर्ने गरी कोटासहित कुन कुन विषयको कुन कुन शिक्षण संस्थामा कति कतिवटा कोटा चलाउने समेतको चाहिँ विवरण सहितको पत्र प्राप्त भयो। अब यो पत्र आएपछि त हामी त एक ढङ्गले चिकित्सा शिक्षा आयोग चाहिँ वर्तमान ऐन नियम अनुसार हेर्दाखेरि आश्चर्यचकितै भयौँ होइन। सबै क्राइटेरियाहरू पुरा भयो। अब यसलाई कसरी अगाडि बढाउँ भनेर आयोगसँग परामर्श गरेर आयोगले ओके गर्ने विषय हो। तर अब यो चाहिँ यस्तो ठाडो रूपमा आएको हुनाले हामीले चाहिँ अब यी सबै कुराहरू नभइकन स्वीकृतिको प्रक्रिया अगाडि बढ्न सक्दैन।
त्यसो त यसअघि पनि आर्थिक चलखेलका आधारमा बिना मापदण्ड स्वास्थ्य शिक्षाका कार्यक्रमको सम्बन्धन बाँड्न खोजिएकोमा व्यापक आलोचना भएको थियो। डाक्टर गोविन्द केसीको अनसनको मुख्य माग सिटीभित्तिको सम्बन्धनमा व्यथिति अन्त्य पनि थियो। तर शिक्षा मन्त्री नै अपारदर्शी तवरले सम्बन्धन बाँड्न लागि परेपछि यसको नियमन र नियन्त्रण कसले गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। भ्रष्टाचार नियन्त्रणको पहिलो दायित्व सरकारकै हो, त्यसमा पनि प्रधानमन्त्रीको प्रमुख जिम्मेवारी मानिन्छ। तर ट्रान्सप्यारेन्सी इन्टरनेसनल नामक एक अन्तर्राष्ट्रिय संस्थाले 17 देशमा गरेको अध्ययनले नेपालमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको देखाएको छ। राजनीतिक नेतृत्वबाटै भ्रष्टाचार संरक्षित रहेको अध्ययनको निष्कर्ष छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले पछिल्लो 12 महिनामा एसियाका 17 मुलुकमा गरेको सर्वेक्षणले नेपाल बढी भ्रष्टाचार हुने मुलुक रहेको र सरकारी निकायमै कहालीलाग्दो भ्रष्टाचार रहेको देखाएको छ। प्रतिवेदन अनुसार नेपालमा सबैभन्दा धेरै राष्ट्रपति तथा प्रधानमन्त्री मातहतका निकायमा भ्रष्टाचार रहेको छ। सर्वेक्षणमा सहभागी उत्तरदाता मध्ये 50%ले यस्तो बताएका हुन्। त्यस्तै भ्रष्टाचारमा सांसदहरूको हिस्सेदारी 43% देखिएको छ। यस हिसाबले जनताको नजरमा सबैभन्दा भ्रष्ट राजनीतिक तबका देखिएका छन्। अध्ययन अनुसार सरकारी कर्मचारीमा घुस बिना कामै नगर्ने प्रवृत्ति रहेको 43% उत्तरदाताले बताएका छन्। स्थानीय तहका अधिकारीहरू भ्रष्ट रहेको बताउने 40% छन्। भ्रष्टाचारप्रति कठोर बन्नुपर्ने राजनीतिक नेतृत्वले नै विवादित प्रकरणमा जोडिएकाहरूको संरक्षण गरेका कारण मुलुकमा भ्रष्टाचार व्यापक बढेको अध्ययनको निष्कर्ष छ। यो प्रतिवेदनमा के लेखिएको छ भने नेपालमा चाहिँ ग्रान्ड करप्सन भनेको ठुला भ्रष्टाचारहरू, नीतिगत भ्रष्टाचारहरू नियन्त्रण गर्नमा चाहिँ सरकार उदासीन रह्यो। त्यसले गर्दाखेरि चाहिँ जनतामा फ्रस्ट्रेसन अथवा नैराश्यता बढ्दै गयो भन्ने चाहिँ निष्कर्ष पनि यिनीहरूले निकालेका छन्। त्यसो त प्रहरी, न्यायाधीश र न्यायालयका कर्मचारी तथा सेनाका अधिकारीले समेत भ्रष्टाचार गर्ने संयन्त्रभित्र राखेको छ। अख्तियार जस्ता निगरानी निकायले साना कर्मचारीमाथि मात्र कारवाही गरे जस्तो गरेको र ठुला अधिकारीहरूलाई अनुसन्धानको दायरामै नल्याएको पनि अध्ययनले औल्याएको छ। 17 देशका 20,000 उत्तरदाता सहभागी सर्वेक्षणमा नेपालका 84%ले घुस बिना कामै नहुने बताएका छन्। त्यसो त बैंकका पदाधिकारी र व्यवसायीलाई पनि भ्रष्टको सूचीमा राखिएको छ। अझ 13% उत्तरदाताले पैसा लिएर भोट हाल्ने गरेको स्वीकारेका छन्। नेपालमा 13% मतदातालाई घुस खुवाएर भोट लिएको छ भन्ने चाहिँ प्रतिवेदन छ। जबकि यो चाहिँ अरू मुलुकहरूमा एभरेजमा चाहिँ जम्मा 7% हो, नेपालमा बढी छ। यो एन्टी करप्सन बडीहरूले त भ्रष्टाचार भइसकेपछि तिनीहरूलाई चाहिँ कारबाही गर्ने हो, दण्ड सजाय दिलाउने हो। त्यसो हुँदाखेरि भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहिँ सरकार, त्यसमा पनि सरकार प्रमुख नै दृढ प्रतिज्ञ भएर पोलिटिकल चाहिँ विल पावर सहित चाहिँ लाग्नुपर्छ भन्ने यसको निष्कर्ष छ। एउटै पार्टीको 2/3 बहुमत रहेको सरकारले समेत नियन्त्रण गर्न नसक्नुले पनि भ्रष्टाचार निकै ठुलो समस्याका रूपमा झाँगिएको र त्यसमा राजनीतिक नेतृत्वले पर्याप्त पहल नगरेको स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ। सरकारले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले कोरोना महामारीका बीच मङ्सिर 27 गते हुने निर्वाचन तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। यसका साथै बैठकले योगेन्द्र कार्की, गोकर्णबढी दुवाडी र सुरेश आचार्य 3 जना सहसचिवलाई सचिवमा बढुवा गरेको छ। कोरोना संक्रमणबाट गएको 24 घण्टामा 28 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको सङ्ख्या 1389 पुगेको छ। पछिल्लो 24 घण्टामा 9210 जनाको PCR परीक्षण गरिएकोमा 1948 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार उपत्यकामा मात्रै 835 संक्रमित थपिएका छन्। नेपालभर कोरोना संक्रमितको कुल सङ्ख्या 2,26,000
26 पुगेको छ। निको हुनेको संख्या 2,07,998 पुगेको मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या 16,639 छ। तीमध्ये 345 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। विश्वव्यापी रूपमा प्रतीक्षा भइरहेको कोरोना विरुद्धको खोप विकासको अन्तिम चरणमा छन्। खोप विकासकर्ता, निजी कम्पनी र सम्बन्धित देशले आफ्नो खोपको बढी प्रभावकारिता देखाउँदै त्यसको प्रवर्धन र बजारीकरण पनि तीव्र पारेका छन्। कोरोना विरुद्धको खोप परीक्षणमा अमेरिका, बेलायत, जर्मनी, चीन तथा रुसका औषधि उत्पादक कम्पनी अग्रपंक्तिमा छन्। बेलायतको अक्सफोर्ड विश्वविद्यालयले स्विडिश कम्पनी एस्ट्राजेन्कासँग मिलेर बनाएको खोप 62 देखि 90% सम्म प्रभावकारी देखिएको परिणाम सबैभन्दा ताजा हो। यस्तै अमेरिकाको मोडर्ना र अमेरिकी जर्मन कम्पनी फाइजर तथा बायोएनटेकले प्रभावकारितामा 95% दावी गरेका छन्। रुसको सरकारी संस्था गमेलिया अनुसन्धान केन्द्रले स्पुत्निक 5 92% भन्दा बढी प्रभावकारी रहेको बताएको छ। पछिल्लो समय खोप विकासमा अमेरिकी कम्पनीहरू नै उत्कृष्ट रहेको देखाउन अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट जोडतोडका साथ प्रचार भइरहेको छ। अमेरिकी कम्पनीले निर्माण गरेको खोपको प्रभावकारिताको प्रचार अनुसारै त्यसको शेयर बजारमा समेत उछाल आयो। यसैबाट सहज अनुमान लगाउन सकिन्छ कि खोपको अर्थराजनीति कति बलियो छ भनेर। जबकि बहुराष्ट्रिय कम्पनीबाट विकसित खोप -20 र -70 डिग्रीको चिस्यानमा भण्डारण गर्नुपर्ने भएकाले त्यसको नयाँ संरचना तथा सुरक्षित ओसार पसारका लागि पनि मोटै रकम खर्च हुने देखिन्छ। त्यसैले अहिले भइरहेको हल्लाखल्ला मुनाफा आर्जनसँग जोडिएको बुझ्न गाह्रो छैन। -70 डिग्री सेन्टिग्रेडमा राख्ने जुन खोपहरू छन् त्यस्ता खोपहरू हामी जस्ता मुलुकहरूको लागि त्यति भण्डारणको हिसाबले त्यति उपयुक्त हुँदैन। अनि जस्तो -20 डिग्री सेन्टिग्रेड अथवा 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राख्ने खोपहरू भयो भने नेपाल हामी जस्ता मुलुकका लागि त्यस्ता खोपहरू सहयोगी, सजिला र उपयुक्त हुन्छन्। बेलायतको अक्सफोर्ड विश्वविद्यालयको नेतृत्वमा विकास भइरहेको सामान्य फ्रिजको तापक्रममा राख्न सकिने खोप नेपाल जस्तो मुलुकका लागि उपयोगी हुन सक्छ। यद्यपि परीक्षणको अन्तिम नतिजा नआएसम्म ठोकुवा भने गर्न सकिँदैन। तर सफलताको नजिक पुगेका भनिएका अमेरिकी कम्पनीको खोप तत्कालको नतिजाले हाम्रो लागि खर्चिलो हुने देखिन्छ। नेपालभित्र चाहिँ स्वास्थ्य सेवामा काम गरिरहेका सबैको अनुभव राम्रो छ। त्योभन्दा बाहिर किसिमको चाहिँ खोप ल्याएर अब त्यसपछि जस्तो -70 भनेको छ नि, त्यो त एकदम अहिले त अब हेऱ्यो भने त्यसको खोप त त्यस्तो खालको खोप आयो भने त 1015 भाइल राख्ने अब यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा एक ताका चाहिँ त्यो -70 डिग्रीमा प्रिजर्भ गरेर राख्ने चाहिँ फेसिलिटी थियो। अहिले त्यो काम गरिरहेको छ भने 1000 भाइल धेरै होला। त्यो बाहेक अरू त कतै पनि अनि चाहिँ राख्न सक्ने सम्भावना देखिँदैन। ठुलो लगानी गर्नुपर्छ, खोपभन्दा बेसीले त्यसलाई लगानी गर्नुपर्ला जस्तो लाग्छ। नेपालले कुल जनसङ्ख्याको 20% खोप अन्तर्राष्ट्रिय गठबन्धन द भ्याक्सिन अलायन्स गाभीबाट सहुलियत मूल्यमा पाउनेछ, जसमध्ये 3% अत्यन्त जोखिममा रहेका अग्रपङ्क्तिमा काम गर्ने तथा दीर्घरोगी, बिरामी र वयोवृद्धका लागि उपलब्ध हुनेछ। त्यसैले नेपालको क्षमताले भ्याउने र सस्तो खोपको यकिन अन्तिम नतिजाले मात्रै गर्नेछ। जति आएको छ त्यो फाइनल तथ्याङ्कहरू आएको छैन, यो प्रारम्भिक नतिजा हो। हामी आशावादी र उत्साहित चाहिँ हुन सक्छौँ किनभने खोप आउने भयो भनेर। अनि हाम्रो लागि उपयुक्त जुन तापक्रम आदिका लागि उपयुक्त हुने खोपहरू पनि उत्पादन हुँदैछन्। 15 वर्षभन्दा माथिका व्यक्तिलाई मात्रै लगाउने भए पनि नेपालमा 2 करोड भन्दा बढी डोज आवश्यक पर्छ। त्यसैले 72% जनसङ्ख्यालाई 2 पटकको खोप लगाउन प्रति डोज 10 अमेरिकी डलरका हिसाबले करिब 50 अर्ब रुपैयाँ खर्च लाग्ने प्रारम्भिक अनुमान छ। जति नै प्रचार भए पनि खोपको भन्दा बढी खर्च त्यसको भण्डारण र ओसार पसारमा लाग्ने खोप हाम्रा लागि उपयुक्त नहोला। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। बालिका बलात्कार र हत्या प्रकरणका दोषीलाई कारवाहीको माग गर्दै महोत्तरीको बर्दिवासमा भएको प्रदर्शनमा घाइते भएका सञ्जय नेउपानेको मृत्यु भएपछि तनाव क्षण बढेको छ।
स्थानीयले बिहानैदेखि पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेर दिनभर प्रदर्शन गरे। उनीहरूले बालिकाका हत्यारालाई कडा कारबाही गर्नुपर्ने, गोली चलाउने तथा आदेश दिने प्रहरीलाई तुरुन्त निलम्बन गरी कारबाही गर्नुपर्ने लगायतका माग राखेका छन्। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाको समेत उल्लङ्घन गरी प्रदर्शनमा उत्रिएका स्थानीय बासिन्दाको भिडलाई तितरबितर गर्न 10 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। आइतबारदेखि हराएकी बर्दिवास 14 शुभम बस्तीकी 6 वर्षीय गुलाब शाह खातुनको शव सोमबार मध्यराती भेटिएको थियो। बालिका हत्याको आरोपमा गौशाला 5 का अरुण शाहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीले बिहान 9 बजेदेखि भोलि बिहान 6 बजेसम्म बर्दिवासमा निषेधाज्ञा जारी गरेको छ। राजमार्ग सञ्चालन गर्ने भनिए पनि प्रदर्शनकारीको अवरोधका कारण दिनभरि अवरुद्ध रह्यो। बर्दिवास बजार पूर्ण रूपमा ठप्प छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले प्रदर्शनकारी र प्रहरी दुवै पक्षलाई संयमित रहन आग्रह गरेको छ। आयोगले घटनाको स्थलगत अनुगमन गरिरहेको जनाउँदै अपराधमा संलग्नमाथि कानुन बमोजिम कारबाही गर्न, कानुन हातमा लिन खोज्नेलाई कानुनी प्रक्रियाबाटै नियन्त्रणमा लिन भनेको छ। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन र पीडितलाई क्षतिपूर्ति दिन पनि आयोगले सरकारलाई विज्ञप्ति मार्फत आग्रह गरेको छ। नेपाल इन्जिनियरिङ कलेजका पूर्व अध्यक्ष लम्बोदर नेउपानेलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले ठगी आरोपमा पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन आयुक्त राजनारायण पाठकलाई 70 लाख रुपैयाँ घुस खुवाएको प्रकरणमा धरौटीमा रिहा भएका नेउपानेलाई CIB ले आज ललितपुर स्थित उनकै घरबाट पक्राउ गरेको हो। नेउपाने विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि उजुरी परेको छ। उनीमाथि भक्तपुर स्थित नेपाल इन्जिनियरिङ कलेजको अध्यक्ष हुँदा धेरै पटक रकम हिनामिना गरेको आरोप छ। इन्जिनियरिङ कलेजमा ठगी गरेको आरोपमा जावलाखेलका रामरत्न उपाध्याय, विशालनगरका उपेन्द्र गौतम र बालुवाटारका लवराज भट्टराईलाई लगायत प्रतिवादी छन्। उनीहरू विरुद्ध 8 करोड 21 लाख 650 रुपैयाँ बिगो माग गरिएको छ। यस्तै लेखा परीक्षणमा 23 करोड 10 लाख 23 हजार रुपैयाँ बेरुजु देखिएको रकम समेत बिगो तोकिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार नेउपानेको नाममा मात्रै 3 करोड 71 लाख 53 हजार 650 रुपैयाँ बराबरको ठगी गरेको आरोप छ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने भ्रमणका लागि बिहिबार काठमाडौँ आउँदैछन्। लामो संवादहीनता चिर्दै हुन लागेको श्रृङ्गलाको भ्रमण राजनीतिक र कूटनीतिक स्तरमा संवादको सुरुवातका लागि समेत सहयोगी बन्ने अपेक्षा गरिएको छ। श्रृङ्गलाको भ्रमण परराष्ट्र सचिव स्तरीय बैठक र दिल्लीको दृष्टिकोण लगायत विषयमा भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यसँग सहकर्मी नवराज पाण्डेले कुराकानी गरेका छन्। अब राजनीतिक र कूटनीतिक तहको भेटवार्ता यसरी संवादको ढोका खुलेको हो। राजनीतिक कूटनीतिक संवादहरू एक किसिमले भइराखेका थिए, तर औपचारिक रूपमा राजनीतिक स्तरमा मथल्लो तहमा भेटघाट संवाद औपचारिक वार्ताको निम्ति वातावरण बन्दै गएको हो। यो भेटवार्ता, यो भ्रमणबाट हामीले के अपेक्षा गर्न सक्छौँ? यसको उपलब्धि के हुन सक्छ होला? यसको उपलब्धि हामी दुई देशका बीचमा रहेका राम्रा कुराहरूलाई अझ अगाडि बढाउन यसले मद्दत गर्दछ, सहयोगलाई अझ अगाडि बढाउन मद्दत गर्दछ र केही चाहिने थाती रहेका केही असजिला कुराहरूबारे पनि एकअर्काको विचार बुझ्न र त्यसलाई सम्बोधन गर्ने तयारीको निम्ति यो भेटघाट सहयोगी हुन सक्छ र साथसाथै यो भेटघाटले मथल्लो स्तरका राजनीतिक चाहिँ भेटघाटलाई राम्रो वातावरण पनि तयार पार्दछ र दुई देशका बीचको सम्बन्ध चाहिँ राम्रो छ, राम्रो हुँदै जान्छ भनेर एउटा असल सन्देश पनि यसले दिन्छ। साथै नेपाल र भारत बीचको संवादहीनताको एउटा प्रमुख कारण भनेको सीमा अतिक्रमण, भारतीय पक्षबाट भएको सीमा अतिक्रमणमा नेपाली पक्षले विरोध जनाउनु हो। यो बैठकमा यो विषय प्रवेश गर्छ? यो विषयले अलिकति प्राथमिकता पाउँछ? के छ दिल्लीको मुड? हेर्नुहोस्, हाम्रा दुई देशका बीचमा व्यापक सम्बन्ध छन्, सहयोगका, सम्पर्कका, आदान प्रदानका व्यापक क्षेत्रहरू छन्। सीमा त्यसमध्येको एउटा हो र सीमा भन्ने कुरा हरेक देशको निम्ति प्यारो हुन्छ आफ्नो भूमि, त्यसैले यो संवेदनशील पनि हो, जटिल पनि हो। तर के भन्दा फेरि दुई देशका औपचारिक तहमा भेटघाट वार्ता हुँदाखेरि सम्बन्धका सबै आयामबारे वार्ता हुन्छन्, चर्चा हुन्छन्।
त्यसैले यो छुट्ने र ऊ छुट्ने भन्ने कुरा आउँदैन। महत्त्वपूर्ण विषयहरूमा वार्ता हुन्छन् भन्ने हामीले आशा गर्न सक्छौँ। अलिकति विगत हेर्ने हो भने यो सुस्ताको कुरा, कालापानीको कुरा चाहिँ सुल्झाउने भन्दा पनि अल्मलाउने जस्तो भारतीयहरूको त्यस्तो खालको देखिन्छ। यसपटक चाहिँ यसलाई अलिक दरोसँग राख्नका लागि त्यस्तो गृह कार्य भएको यहाँले केही बुझ्नु भएको छ? हेर्नुहोस्, हाम्रा सम्बन्धहरूलाई एउटा आयाममा मात्रै, एउटा विषयमा मात्रै हेरेर पुग्दैन। हामीले सबै विषयमा हेर्नुपर्छ। त्यसमध्ये हाम्रो कालापानी, लिम्पियाधुरा, सुस्ता यी पनि हुन् र साथसाथै हाम्रा चाहिँ आर्थिक क्षेत्रमा, यो आधारभूत संरचनाका क्षेत्रमा, अहिलेको कोभिडलाई सामना गर्ने क्षेत्रमा, यातायातका क्षेत्रमा, व्यापारका क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, जनताका बीचमा गहन सम्बन्धको क्षेत्रमा हाम्रा धेरै राम्रा कुराहरू पनि भएका छन्। तसर्थ यो अहिलेको वार्तामा हाम्रा सबै सम्बन्धहरूबारे, हाम्रा सबै सहयोगहरूबारे, हाम्रा सजिला कुराहरूबारे र केही असहजताहरूबारे पनि चाहिने कुराकानी दुई देशका वरिष्ठतम अधिकारीहरूका बीचमा वार्ता हुँदाखेरि निश्चय पनि वार्ता होलान् भनेर हामी सहजै भन्न सक्छौँ। र अन्तमा नेपाल भारत बीच धेरै विषयमा चासो पनि, द्विपक्षीय चासोहरू पनि छन्। साथै यसको लामो गृह कार्यपछि बनेको इपिजीको प्रतिवेदन बनेर बसेको छ। तपाईँ त्यसको सदस्य पनि हुनुहुन्थ्यो, अहिले राजदूत भएर आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। यस विषयमा अहिले कुराकानी हुने त्यस्तो खालको के छ? यसको प्रतिवेदन कुनै टुङ्गो लाग्ने गरी केही कुराकानी भएको छ? इपिजीले आफ्नो काम पुरा गरिसकेको छ भन्ने कुरालाई दुवै देशले स्वीकार गरिसकेका छन्। अब इपिजीको प्रतिवेदन बुझ्ने भन्ने कुरामा ढिला भएको छ, त्यो पनि बुझ्ने क्रममा जाला। हामी त्यसमा पनि आशा गर्न सक्छौँ र हाम्रा सम्बन्धमा जे कुरा बाँकी छन् ती सबै विषयमा कुराकानी भइरहेका छन्। औपचारिक तहमा पनि कुराकानी अगाडि बढ्छन् र कुनै दिन आउँदछ जस बेला एपिजीको प्रतिवेदन पनि बुझिन्छ र त्यसमा कार्यान्वयन गर्ने दिशामा दुवै देश अगाडि बढ्छन् भन्ने आशा गर्छौँ। अब भारतले एपिजीको प्रतिवेदन बुझ्दैन भन्ने अनुमान गर्नु गलत हो, किनभने बुझ्दैन भनेको छैन, हामी बुझ्छौँ भन्ने नै चाहिने भारतको दृष्टिकोण रहिआएको छ। अब समय आउला र त्यो समय छिटो आओस् भन्ने हाम्रो आशा हो र प्रयास पनि। शेयर बजार परिसूचक नेप्सेमा उच्च वृद्धि भएर अहिलेसम्मकै उच्चतम बिन्दुको नजिक पुगेको छ। आज नेप्से 64.98 अङ्कले बढेर 1875 अङ्कमा पुगेको छ। यसअघि 2073 साउन 12 गते नेप्से 1881 अङ्क कायम भई उच्चतम बिन्दुमा पुगेको थियो। आज बजारमा 196 कम्पनीका 1 करोड 88 लाख किता 42,000 पटक किनबेच हुँदा 6 अर्ब 81 करोड रुपैयाँ कारोबार भएको छ। आज होटल बाहेक सबै समूहका परिसूचक बढेका छन्। महामारीका कारण पर्यटक नआएकाले होटलहरू अहिले घाटामा छन्। निर्जीवन बीमा समूहको परिसूचक भने सबैभन्दा बढी अर्थात् 316 अङ्कले बढेको छ। सुरुमा जलविद्युत र व्यापार समूहको मात्र वृद्धि भएको बजारमा केही दिन यता ब्याङ्किङ समूह पनि उकालो लागेको छ। ब्याङ्किङ समूहको सूचक आज मात्र 40 अङ्कले बढेको छ। 10 वटा कम्पनीको शेयर मूल्य वृद्धि 9% भन्दा माथि छ। महामारी र कामको खोजीमा विदेश गएका नेपालीहरूले रोजगारी गुमाइरहेको पृष्ठभूमिमा पनि रेमिट्यान्स भने बढेको छ। गत वर्षको तुलनामा 12.6% रेमिट्यान्स बढेको नेपाल राष्ट्र ब्याङ्कको अध्ययनले देखाएको छ। आयातमा आएको कमी र रेमिट्यान्समा भएको वृद्धिका कारण शोधनान्तर स्थिति 1 खर्ब 1 अर्बले बचतमा रहेको सकारात्मक आंकडा छ। राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको असोज मसानसम्मको आर्थिक स्थिति सम्बन्धी रिपोर्टमा यो वर्षको सुरु 3 महिनामा 2 खर्ब 58 अर्ब रेमिटेन्स भित्रिएको देखिएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 12.6%ले बढी हो। जबकि गत वर्ष स्थिति प्रतिकूल नहुँदा भने रेमिटेन्स 5.1%ले घटेको थियो। यद्यपि वैदेशिक रोजगारीमा जान अन्तिम श्रम स्वीकृति लिनेको संख्या भने 96.8%ले घटेको थियो। असोज मसानसम्म आयातमा 12.7%ले कम भएको छ। आयातमा कमी तर रेमिटेन्समा भएको बढोत्तरीका कारण विदेशी रकमको तुलनामा भित्रिने रकम बढेको छ, जसले 1 खर्ब 1 अर्ब बचत गराएको छ।
शोधनान्तर बचत बढेपछि कुल विदेशी विनिमय सञ्चित 14 खर्ब 70 अर्ब 26 करोड पुगेको र यसले 15.5 महिनाको आयात धान्ने आकलन छ। यो आयातमा औद्योगिक कच्चा पदार्थ, पुँजीगत वस्तुहरू, पुँजी निर्माणसित सम्बन्धित सामग्रीहरूको आयात चाहिँ लकडाउन पछि यो कोभिड संक्रमण बढ्दै गएपछि घटेको अवस्था थियो भने असोज महिनामा त्यो बिस्तारै बढेको देखिन्छ। यसरी समग्रमा हेर्दाखेरि अहिले पनि समष्टिगत आर्थिक आधारहरू बाह्य क्षेत्रसित सम्बन्धित, मुद्रास्फीतिसित सम्बन्धित आधारहरू बलिरहेका देखिन्छन्। क्रमशः कर्जा विस्तार भएको देखिन्छ। तर प्रत्यक्ष वैदेशिक लगानीमा भने 26.8%ले घटेको देखिएको छ। वैदेशिक लगानीका रूपमा यो वर्ष 2 अर्ब 92 करोड रुपियाँ मात्रै भित्रिएको छ, जबकि गत वर्षको यही अवधिमा 3 अर्ब 79 करोड रकम मुलुक भित्रिएको थियो। महामारीका बीचमा पनि निजी क्षेत्रमा प्रवाह हुने कर्जा भने गत वर्षको तुलनामा विस्तारित भएको छ। गत वर्ष यस्तो कर्जा 2.2%ले बढेकोमा अहिले 2.8% पुगेको छ। कर्जा पनि जुन हिसाबबाट सुरुमा विस्तार भएको छैन भन्ने चासोको विषय थियो भने अहिले 3 महिनाको तथ्याङ्क हेर्दा गत आर्थिक वर्षको 3 महिनाको भन्दा केही बढी नै कर्जा विस्तार भएको देखिन्छ। यो बीचमा हामीले 3 महिनाको तथ्याङ्क बैंकिङ क्षेत्रबाट कति कर्जा प्रवाह भएको छ भनेर हेर्दाखेरि यो 3 महिनामा करिब 130 अर्ब थप कर्जा प्रवाह भएको देखिन्छ र गत आर्थिक वर्ष त्यस्तो थप कर्जा प्रवाह भएको रकम चाहिँ 122 अर्ब जति थियो। निक्षेपको तुलनामा कर्जाको ब्याज दर कम भएको देखिएको छ। गत वर्षको असोजमा 11.98% रहेको कर्जाको औसत ब्याज दर अहिले 9.83%मा झरेको छ। सारमा राष्ट्र बैंकको यो रिपोर्टले बिस्तारै आर्थिक क्रियाकलाप सुचारू हुन थालेको संकेत गर्दछ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। भक्तपुरको सूर्य विनायकदेखि काभ्रेको धुलेखेलसम्म सडक विस्तार गरी 6 लेनको बनाउने प्रक्रियाका लागि जापान सरकारसँग पहल भइरहेको छ। तर त्यही सडक स्तर उन्नतिका नाममा अलग्गै लेन बनाउन थालिएको छ। सडक नै फराकिलो पार्ने योजनाका लागि गृह कार्य भइरहेकै बेला सहायक सडक बनाउँदा करोडौं रुपियाँ दोहोरो खर्च हुने देखिएको छ। सूर्य विनायकदेखि धुलीखेलसम्मको 25 किलोमिटर सडक खण्ड 6 लेनको बनाउने योजना सरकारको नीति तथा कार्यक्रममै समावेश छ। त्यसका लागि जापान सरकारको तर्फबाट जाइकाले अध्ययन प्रतिवेदन बुझाइसकिएको छ भने ऋण सम्झौता पहल समेत भइरहेको छ। त्यसो त 34 लाख रुपियाँ खर्चेर सूर्य विनायकदेखि साँगासम्म दायाँ बायाँका रुखहरू गत वर्ष नै हटाइसकिएको छ। जापान सरकारले नै जसरी कोटेश्वरदेखि सूर्य विनायकसम्म बाटो 4 लेनको चाहिँ बनाएको छ त्यही अनुसार नै बनाउने गरी नै डिजाइन भएको छ धुलीखेलसम्म हैन। त्यसमा चाहिँ के छ भने हाम्रो साँगामा चाहिँ अब विभिन्न टनेलहरू यताउता गर्दाखेरि अनि हाम्रो कस्ट चाहिँ धेरै हाई आएको हुनाले अब त्यसलाई हाम्रो मतलब जापान सरकारबाट ऋण लिएर गर्ने कि नगर्ने भनेर चाहिँ हाम्रो मन्त्रालयमै अहिलेसम्म विचाराधीन नै छ। तर जापानसँगको सम्झौतालाई तदारुकताका साथ अघि बढाउनु पर्नेमा अहिले त्यही सडक खण्डमा सहायक सडक निर्माण गर्ने भन्दै एकतर्फी नलिनचोकसम्म धमाधम ग्राभेल गर्ने काम भइरहेको छ। सहायक सडकको 3 किलोमिटर सडक खण्डका लागि मात्रै यो वर्ष 2 करोड खर्च गरिँदैछ, जबकि जाइकाले काम थाल्ने बित्तिकै त्यसको औचित्य नै सकिनेछ। साँगुरो सडकमा फुटपाथ नहुँदा दुर्घटना बढेको र सवारी चाप बढी भएकाले सहायक सडक बनाउनु परेको डिभिजन सडक कार्यालयको भनाइ छ। ट्राफिक जामको समस्या हुने जस्तै इमर्जेन्सी भेहिकल्सहरू जस्तै एम्बुलेन्सहरू चाहिँ घन्टौँसम्म जामको अवस्थामा बस्नुपर्ने कारणले गर्दाखेरि हामीले चाहिँ एउटा दुवैतिर सर्भिस ट्र्याक केही 1-2 किलोमिटर जति सर्भिस ट्र्याक बनाउन सक्यौँ भने इमर्जेन्सी भेहिकललाई चाहिँ त्यो चोकबाट चाहिँ एक्जिट गराउन सकिन्छ भन्ने हिसाबले त्यो काम सुरु गरेका छौँ। त्यसो त डिभिजन सडक भक्तपुरले मर्मत सुधारको नाममा मूल सडकमा 5 करोड 50 लाख रुपियाँ खर्च गरेर 5.5 किलोमिटर खण्डमा सडकमाथि कालो पत्रे थपेर बजेट सकाएको छ। त्यसबाहेक सूर्य विनायकदेखि धुलीखेलसम्म 6 लेनको सडक विस्तार गर्ने तयारी भइरहँदा करोडौं खर्चेर सहायक सडक निर्माण थाल्नुले जथाभावी रकम खर्च त भएको छ नै, विकास निर्माणमा सरकारी निकायबीच नै समन्वय अभावलाई प्रश्न पार्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आफैले बनाएका आयोग समिति र कार्यदलका सिफारिस सरकारले किन कार्यान्वयन नगरेको होला? ए, आफू अनुकूल नभएर, बी, थामथुम मात्रै पार्न चाहेर, र सी, सिफारिस नै अव्यवहारिक भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, आफू अनुकूल नभएरमा 51%, बी, थामथुम मात्रै पार्न चाहेरमा 28%,
र सी सिफारिस नै अव्यवहारिक भएरमा 21%। अब जनमतमा आजको प्रश्न। जनमत भ्रष्टाचार नियन्त्रणका प्रयास प्रभावकारी रहनुमा तपाईँ कसलाई बढी दोषी ठान्नुहुन्छ? ए राजनीतिक नेतृत्व, बी कर्मचारी तन्त्र र सी निगरानी गर्ने निकाय। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले पाल्पामा सोधेका छौँ, राजनीतिक दलभित्र गुट उपगुट झाँगिनुको कारण के होला? जनताको आवाज सुप्रिम पावर बन्न खोज्दाखेरि यो गुटको राजनीति मौलाएको, एक आपसकै लडाईको कारणले गर्दा केही वैदेशिक शक्तिहरूले नेपालमा दलहरू बलिया भए भने आफूले चाहे जस्तो गतिविधि गर्न नपाइने हुनाले उनीहरूले पनि दलहरूभित्र गुट उपगुट सिर्जनाहरू गरिरहेका छन्। नेपाल र नेपालीको लागि सोचेको भए यस्ता गुट उपगुटहरू आउने थिएनन्। राष्ट्रिय एकतालाई अगाडि बढाउने सन्दर्भमा गुट उपगुटमा लागेर आफ्नो व्यक्तिगत स्वार्थमा लागेको कारणले गर्दा देशको विकासलाई असर गरेको छ। राज्य सत्तालाई चरम रूपमा दोहन गर्नको लागि यदि सत्ताभन्दा बाहिर रहेको अवस्थामा त्यो प्राप्त हुन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि त्यो ठाउँमा पुग्नका लागि राजनीतिक पार्टीहरूले आपसमा गुट उपगुटको सृजना गरेको देखिन्छ। सत्तामा गइसकेपछि आफ्नो धरातल बिर्सिने प्रवृत्तिले गर्दाखेरि अनि सत्ता बाहिर रहनेहरू पनि सत्तामा जानकै लागि अनि कसरत गर्छन्। त्यसको लागि उनीहरूले अनि गुटको सिर्जना चाहिँ गर्छन्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानले बन्द प्रशिक्षणमा बोलाएका 3 खेलाडीमा कोरोना पोजिटिभ देखिएको छ। यसका साथै टिमका चालकलाई पनि पोजिटिभ देखिएको छ। पोजिटिभ देखिने खेलाडीमा कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल रहेका छन्। मङ्गलबार भएको परीक्षणमा मल्ल, ऐरी र पौडेलको रिपोर्ट पोजिटिभ आएको, यस्तै टिमका गाडी चालक प्रदीप लामाको पनि रिपोर्ट पोजिटिभ आएको छ। क्यानले बन्द प्रशिक्षणका लागि बोलाएका खेलाडीमा 18 जनाले मङ्गलबार परीक्षण गरेका थिए। उनीहरूको अवस्था सामान्य रहेको क्यानले बताएको छ। अब उनीहरूको रिपोर्ट फेरि नेगेटिभ आउँदासम्ममा प्रशिक्षणमा सहभागी हुन पाउने छैनन्। क्यानले भोलिबाट क्याम्प सुरु गर्दैछ। यो क्याम्पका लागि सुरुवातमा बोलाएका 22 खेलाडीमा मङ्गलबार 18 जना खेलाडीले परीक्षण गरेका थिए, बाँकी 4 जना अनुपस्थित थिए। यस्तैमा क्यानले 5 जना थप खेलाडीलाई क्याम्पमा समावेश गरेको छ, जसमा विक्रम सोप, अनिल शाह, कुशल भुर्तेल, रित गौतम र लोकेश बम छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। खेलकुद समाचारका लागि अब बाँकी समाचार। सरकारले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगन गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले कोरोना महामारीका बीच मङ्सिर 27 गते हुने निर्वाचन तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। यसका साथै बैठकले योगेन्द्र कार्की, गोकर्णमणि दुवाडी र सुरेश आचार्य 3 जना सहसचिवलाई सचिवमा बढुवा गरेको छ। सगरमाथाको नयाँ उचाइ घोषणा गर्न मन्त्री परिषदले स्वीकृति दिएको छ। मन्त्री परिषदले सगरमाथाको उचाइ घोषणा गर्नु भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई स्वीकृति प्रदान गरेको हो। सरकारले पहिलोपल्ट आफ्नै साधन स्रोतमा सगरमाथाको उचाइ मापन गरेको थियो। सम्पूर्ण तथ्याङ्कको मूल्याङ्कन गरी उचाइ औपचारिक घोषणा गर्ने अन्तिम चरणमा पुगेको जनाइएको छ। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। नेकपाका दुवै खेमा एक अर्का विरुद्धका आरोप तल्लो तहमा पुर्याउन व्यस्त। दाहाल पक्षले दस्तावेज छापेर कार्यकर्तालाई बाँडेपछि ओली पक्ष प्रतिवादमा उत्रियो। कोरोना संक्रमणबाट थप 28 जनाको मृत्यु, 1950 बिरामी थपिए। काठमाडौँ उपत्यकाका 800 भन्दा बढी। शेयर परिसूचक आज पनि उच्च अङ्कले बढ्यो। झन्डै 7 अर्बको कारोबार। महामारीका बीच रेमिट्यान्स अप्रवाह उत्साहजनक।
अमेरिकामा औपचारिक रूपमा सत्ता हस्तान्तरणको प्रक्रिया सुरु। व्हाइट हाउसले इमान्दारीपूर्वक सहयोग गरिरहेको नवनिर्वाचित राष्ट्रपति बाइडेनको भनाई। र च्याम्पियन्स लिगमा आज समोसडका 8 खेल जेत पारे बायर्न म्युनिख, लिभरपुल र म्यान्चेस्टर सिटी नकआउट चरणमा जाने। कान्तिपुर समाचार अहिले लागिसक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।